सरकारले निर्धारण गरेको शुल्कको अवज्ञा गर्दै निजी मेडिकल कलेजले फेरि विद्यार्थीसँग मनपरे शुल्क असुल्न थालेका छन्। गैरकानुनी रूपमा असुलेको शुल्क फिर्ता गर्ने सहमतिको मसी सुक्न नपाउँदै निजी मेडिकल कलेजले नयाँ भर्नाका क्रममा विद्यार्थीसँग 7 लाख रुपियाँसम्म बढी शुल्क असुलेको भेटिएको छ। चिकित्सा शिक्षा आयोगले यो वर्षको नयाँ शैक्षिक सत्रका लागि एमबिबिएसमा उपत्यकाभित्र 40,23,000 र उपत्यका बाहिर अधिकतम 44,36,000 रुपियाँ शुल्क तोकेको छ। तर काठमाडौँ विश्वविद्यालय अन्तर्गतका काठमाडौँ मेडिकल कलेज, नोबेल मेडिकल कलेज, नेपाल मेडिकल कलेज र नेपालगञ्ज मेडिकल कलेजले सरकारले तोकेभन्दा 7 लाख रुपियाँ बढी थप शुल्क असुलिरहेका छन्। इन्टर्नसिप, धरोहती, मेडिकल काउन्सिल शुल्क, आन्तरिक परीक्षा, विश्वविद्यालय दर्ता शुल्क र रजिस्ट्रेसनका नाममा विभिन्न शीर्षक थपेर गैरकानुनी रूपमा रकम वसुलेपछि विद्यार्थी र अभिभावकले चिकित्सा शिक्षा आयोगमा उजुरी नै गरेका छन्। अहिले चाहिँ इन्टर्नसिप फी 2 लाख नलिनुपर्ने त्यो माग्यो, सेक्युरिटी डिपोजिट फी माग्यो, त्यसपछि होस्टेलको चार्ज पनि होइन कुनै उमा छैन, त्यसको कुनै मापदण्ड छैन, भयभरको आफ्नो हिसाबले चाहिँ माग्ने गरिन्छ। त्यसले गर्दा चाहिँ 5-6 लाखसम्म चाहिँ एक्स्ट्रा फी मागिँदैछ। त्यति मात्र होइन, निजी मेडिकल कलेजले छात्रवृत्तिका विद्यार्थीसँग समेत प्रति व्यक्ति 4 लाख रुपियाँ असुल्न थालेका छन्। विद्यार्थीसँग विभिन्न शीर्षकमा मनपरी रकम असुल्दा पनि चिकित्सा शिक्षा आयोग र विश्वविद्यालय मौन बसेको भन्दै पीडित विद्यार्थी र अभिभावकले आन्दोलनको चेतावनी दिएका छन्। त्यही मन्त्रालयको छात्रवृत्तिबाट गएको चाहिँ केही अन्तर्गतको एउटा मेडिकल कलेजमा पढिरहेछ, ऊ चाहिँ फेरि उसलाई चाहिँ 4-5 लाख रुपियाँ पैसा मागिरहेछ। अहिले भाइ बहिनीहरू आइरहेछन् यहाँनिर, हामी कोही पनि विद्यार्थीहरू डराउनु पर्दैन र हामीले आफ्नो हक र अधिकारको लागि हामी लड्न पनि तयार छौँ, जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार छौँ। चिकित्सा शिक्षा आयोगले भने अहिलेसम्म उजुरी नै नआएको दावी गरेको छ। बढी शुल्क असुलेको पाइए कारवाही गर्ने आयोगको चेतावनी छ। आयोगले निर्धारण गरेको शुल्कभन्दा बढी 1 पैसा पनि लिन कुनै विश्वविद्यालय र कुनै मेडिकल कलेजहरूले लिन पाउँदैनन्, लिनु हुँदैन। र म यही अवसरमा के पनि अनुरोध गर्छु भने कुनै अभिभावक या विद्यार्थीहरूले पनि त्योभन्दा बढी नतिर्नु हुन अनुरोध गर्छु, कारवाही हुन्छ। यो शुल्कभन्दा बढी शिक्षण शुल्क भनेर जहाँ जुन तोकिएको छ, त्यसो त निजी मेडिकल कलेजहरूले एमबिबिएस र बिडिएसमा यसअघि असुलेको बढी शुल्क फिर्ता गर्ने सहमति पनि अझै पूर्ण रूपमा कार्यान्वयन गरेका छैनन्। फेरि कलेजहरूले मनपरी शुल्क लिन थाल्नु र जिम्मेवार निकायले अनभिज्ञता प्रकट गर्नु रहस्यमय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।